प्रतिनिधि सभाको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक अब उपराष्ट्रपतिको चुनावपछि चैत्र 5 गते बस्ने गरी स्थगित भएको हो। संसद सचिवालयले सूचना निकालेर आज बस्ने भनिएको प्रतिनिधि सभा बैठक चैत्र 5 गतेसम्मका लागि स्थगित गरिएको जानकारी दिनुभएको छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्र व्यहोरा जानकारी गराउने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको थियो। फागुन 25 गते राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपति पदको लागि चुनाव हुँदैछ। राष्ट्रपति तथा उपराष्ट्रपतिको चुनावका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आचार संहिता आउँदो चैत्र 5 गतेसम्म कायम रहने जनाएको छ। राष्ट्रपतिको चुनाव यही फागुन 25 गते र उपराष्ट्रपतिको चुनाव चैत्र 3 गते हुँदैछ। विभिन्न 11 व्यक्ति, संस्था तथा निकायलाई आचार संहिता लागू हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। यो आचार संहिता नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय तथा कर्मचारी, राजनैतिक दल तथा राजनैतिक दलको भातृ संगठन, उम्मेद्वार तथा उम्मेद्वारको प्रतिनिधि, राजनैतिक दल तथा उम्मेद्वारको मतदान एवं मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, संचार प्रतिष्ठान, त्यसका कर्मचारी तथा संचारकर्मी र मतदातालाई लागू हुनेछ। आयोगले निर्वाचन आचार संहिताको पालना गर्न सबै पक्षलाई पनि आग्रह गरेको छ। कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार गर्न नहुने, दल वा उम्मेद्वारले गरेको बैठक, सभा, कार्यशाला, गोष्ठी, सम्मेलन, अन्तर्क्रिया जस्ता कार्यक्रममा भाग लिन नहुने आचार संहिताले व्यवस्था गरेको छ। आचार संहिता लागू भएको अवधिमा योजनाको शिलान्यास, उद्घाटन र सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा अनुदान दिने जस्ता कार्यक्रम गर्न रोक लगाइएको छ। निर्वाचन आचार संहिता 2074 अनुसार राष्ट्रपति वा उपराष्ट्रपतिको चुनावमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियोको माध्यमबाट प्रचार प्रसार गर्दा 24 घण्टामा बढीमा 4 पटक र 1 पटकमा बढीमा 1 मिनेटसम्म प्रसारण गराउन सक्ने व्यवस्था छ। उम्मेद्वारले पत्र पत्रिकाको माध्यमबाट प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 7 इन्च लम्बाइ र 7 इन्च चौडाइसम्मको आकारमा कुनै एउटा पत्रिकामा प्रचार सामग्री छपाउन सक्ने व्यवस्था छ। राष्ट्रपति चुनावका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्बाङ दुवैको उम्मेदवारी कायम भएको छ। निर्वाचन अधिकृतको कार्यालय अनुसार हिजो दिउँसो 4 बजेसम्म उम्मेदवारी फिर्ता लिने समयसम्म दुवै जनाले फिर्ता नलिएपछि उम्मेदवारी कायम भएको हो। करिब 1 महिनापछि बुधबारका लागि बोलाइएको लुम्बिनी प्रदेशसभाको 6औं बैठक एकछिन बसेर पुनः स्थगित भएको छ। दिउँसो 1 बजे बसेको बैठकमा सभामुख तुलाराम घरतीले प्रदेश सरकार विस्तारको प्रदेश प्रमुख कार्यालयको पत्रबारे जानकारी, महान्यायाधिवक्ताको प्रतिवेदन प्रस्तुत, स्वास्थ्य ऐन संशोधन तथा केही सांसदहरूलाई विशेष समयमा बोल्न दिएर पुनः अनिश्चितकालका लागि स्थगित गरेका छन्। अहिलेको लुम्बिनी प्रदेश सरकार 3 पटक विस्तार गरिएको थियो। पुस 28 गते 3 सदस्यीय, माघ 28 मा थप 7 जना मन्त्री र फागुन 7 गते 1 जना नयाँ मन्त्री नियुक्त भएका थिए। अहिले वन मन्त्रालय र 11 मन्त्री छन्। 1 जना मन्त्रीलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी जिम्मेवारी दिइएको विषय सभामुख घरतीले सभालाई जानकारी गराउनु भएको थियो। बैठकमा मुख्यमन्त्री लीला गिरीको तर्फबाट स्वास्थ्य मन्त्री विष्णु पन्थीले मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। स्वास्थ्य मन्त्री पन्थीले स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तरोन्नति सम्बन्धी अध्यादेश समेत सभामा पेश गर्नुभएको थियो। बुधबारको बैठकमा 13 जना सांसदले विशेष समय लिएर सम्बोधन गरेका थिए। धेरै सांसदहरूले आफ्नो अनुभवसँगै संसदमा सरकारको प्रभावकारी काम र जनजीवनका सवाल उठाएका छन्।
दाङको तुलसीपुरमा पिकअप दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। घाइते हुनेमा चालक सल्यानको कपुरकोट गाउँपालिका 4 निवासी 22 वर्षीय प्रकाश वली र सोही ठाउँ निवासी 28 वर्षीय देवबहादुर विक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। बुधबार दिउँसो 4 बजेको समयमा तुलसीपुरबाट सल्यानतर्फ जाँदै गरेको रा 1 त 384 नम्बरको पिकअप सल्यान रोडमा दुर्घटना भएको प्रहरीको भनाइरहेको छ। पिकअप ओभर स्पिडका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। दाङमा भेरी मौरीको टोकाइबाट 55 वर्षीय वृद्ध घाइते भएका छन्। बुधबार दिउँसो 3:30 बजेको समयमा दङ्गीशरण गाउँपालिका वडा नम्बर 4 वैबाङ निवासी 55 वर्षीय होपाराम चौधरीलाई मौरीले टोकेर सशक्त घाइते भएको प्रहरीले बताएको छ। बाटोमै हिँडिरहेका चौधरीलाई तुलसीपुर 11 सुकौरा पुल नजिकै जंगली भेरी मौरीले टोकेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। घाइते चौधरीको अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेशको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन दाङको घोराहीमा शुरू भएको छ। समारोहलाई आज दाङको घोराहीमा कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका खानेपानी तथा शहरी विकास मन्त्री चेतनारायण आचार्यले देशको पूर्वाधार विकासमा निर्माण व्यवसायीहरू गम्भीर बन्नुपर्ने बताउनु भएको छ। उहाँले विकास निर्माणका क्षेत्रमा निर्माण व्यवसायी इमान्दारिताका साथ अगाडि बढ्नुपर्ने बेला आएको बताउनुभयो। निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेश अध्यक्ष बलिभद्र राणा को अध्यक्षतामा भएको कार्यक्रममा उहाँले सरकारले जारी गरेको कतिपय ऐन कानूनका कारण निर्माण व्यवसायीलाई काम सम्पन्न गरिसक्दा पनि समयमा भुक्तानी नहुने, कामको स्वीकृति हुँदा बजेट सुनिश्चित नहुने कतिपय अवस्थाले पनि समस्या हुने गरेको तर्फ आफू गम्भीर रहेको बताउँदै बाधक बनेका विद्यमान ऐन कानून संशोधन गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाउनुभयो। निर्माण व्यवसायी संघ दाङको समन्वयमा भइरहेको अधिवेशनमा प्रदेशका 12 वटै जिल्लाका निर्माण व्यवसायी उपस्थित हुनु भएको छ। अधिवेशनमा विभिन्न व्यक्तिहरूले आफ्नो धारणा व्यक्त गरिरहनु भएको छ। भोलिसम्म चल्ने अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। यस्तै साधारण सभा तथा अधिवेशनका अवसरमा दाङका 4 पत्रकारलाई सम्मान गरिएको छ। गोरक्ष राष्ट्रिय दैनिकका कार्यकारी सम्पादक खेमराज रिजाल, नयाँ युगबोध राष्ट्रिय दैनिकका सन्तोष खनाल, राजमार्ग अनलाइनका सम्पादक दीपक जीएम र गणेश वलीलाई सूचना सम्प्रेषण गरी सहयोग पुर्याएको भन्दै सम्मान गरिएको हो। यसका साथै निर्माण व्यवसायी शर्मा एन्ड कम्पनीका रमेश शर्मालाई पनि गरिएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष सुरेश चन्दको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सहजीकरण शशि शर्मा मजगैयाले गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने भएको छ। कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनमा आबद्ध रहेको एकीकृत समाजवादीको बुधबार बसेको सचिवालय बैठकले राष्ट्रपति चुनावमा कांग्रेस वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको हो। 8 दलका साझा उम्मेद्वार पौडेललाई राष्ट्रपति चुनावमा मतदान गर्ने एक मात्रै निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा देशमा पछिल्लो राजनीतिक परिस्थिति बारे छलफल भए पनि सरकारमा जाने विषय भने प्रवेश गराइएन। सरकारमा जाने विषयमा पार्टी सकारात्मक भए पनि समय आइन सकेकाले त्यस विषयमा छलफल नभएको प्रवक्ता खतिवड़ाको भनाइ थियो। राष्ट्रपतिको चुनाव यही फागुन 25 गते हुँदैछ। त्यसका लागि कांग्रेस सहितका 8 दलको तर्फबाट रामचन्द्र पौडेलले उम्मेदवारी दिनुभएको छ भने एमालेबाट पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङ राष्ट्रपतिको उम्मेद्वार बन्नु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 नयाँ बस पार्क पुलचोकमा श्रीमद् भागवत महापुराण तथा शिव चर्चा 2079 हुने भएको छ। जय महाकाल मानव सेवा आश्रमको आयोजनामा फागुन 24 गतेदेखि 30 गतेसम्म श्रीमद् भागवत महापुराण सञ्चालन हुन लागेको हो। आयोजक जय महाकाल मानव सेवाले बुधबार तुलसीपुरमा पत्रकार सम्मेलन गरेर महापुराणबारे जानकारी दिएको हो। महापुराणको प्रमुख कथावाचकमा श्री अच्युत शरण धिताल र
पुष्पवाचकमा पण्डित अंगिरा जोशी रहेका छन्। जय महाकालले तुलसीपुर स्थित बस पार्कमा 120 दिनदेखि कोही नभएका र कोही नभएकालाई निशुल्क रूपमा खाना खुवाउँदै आएको छ। खास गरी केही नभएकाहरूलाई खाना खुवाउने मात्रै नभएर उनीहरूको उपचार र बस्नको लागि घर बनाउने उद्देश्यले महापुराण आयोजना गरिएको जय महाकाल मानव सेवा आश्रमका सचिव शम्भु घरतीले जानकारी दिनुभएको छ। व्यवसायीहरूको साझा संगठन दाङ चेम्बर अफ कमर्स प्रेस संयोजकमा पत्रकार निशान्त दाजु भट्टराई चयन भएका छन्। चेम्बरको आज घोराहीमा बसेको कार्य समितिको बैठकले जागरण अनलाइनका सम्पादक समेत रहेका भट्टराईलाई प्रेस संयोजकमा नियुक्त गर्ने निर्णय गरेको हो। भट्टराई लामो समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रहँदै आएका छन्। दाङ चेम्बर अफ कमर्सका अध्यक्ष विकास अग्रवालको अध्यक्षतामा बसेको पहिलो कार्य समिति बैठकले बैंक ब्याज वृद्धिले व्यवसायीहरू थला पर्ने अवस्था आउनुका साथै पसलका सटर भाडा कर्मचारीको तलब पनि व्यवसायीलाई समयमै प्रदान गर्न समस्या भइरहेको कुरालाई मध्यनजर गर्दै शनिबार पनि स्वच्छेकी रूपमा पसल खोल्न दिने निर्णय गरेको छ। बैठकले व्यावसायिक सचेतनासँगै सदस्यता वृद्धिको अभियान चलाउने निर्णय गरेको बैठकपछि महासचिव कृष्ण कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। रुकुम पूर्वमा आफैले सञ्चालन गरेको आरा मेसिनमा परेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको पुथा उत्तरगंगा गाउँपालिका 12 क्युबाङ निवासी कर्मधन पुन रहेको पुथा उत्तरगंगा गाउँपालिकाका अध्यक्ष पुनिराज घरतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार मंगलबार राति करिब 8 बजेतिर आरा मेसिन अचानक दुर्घटना हुँदा गम्भीर घाइते भएका पुनलाई उपचारका लागि रुकुम पूर्व अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। आरा मेसिन दुर्घटनाको खबर लगत्तै आफू सहित गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढा घटनास्थल पुगेर गाउँपालिकाकै गाडीमा अस्पताल लैजाने क्रममा उहाँको मृत्यु भएको अध्यक्ष घरतीले जानकारी दिनुभयो।